हाई एभ्रिवान, नमस्ते, वेलकम ब्याक टु आवर च्यानल। सधैँ चाहिँ आज पनि म हजुरहरू सामु एउटा नयाँ रेसिपी लिएर आइसकेकी छु। आज म हजुरहरू सामु चस्स अमिलो पिरो सुक्खा चटपटे बनाएर देखाउन गइरहेकी छु। गिलो चटपटेको रेसिपी पनि मैले लिएर आइसकेको छु। त्यसको लिंक तल डिस्क्रिप्सनमा पनि छ र माथि आई बटन रहेको छ, गएर हजुरहरूले हेर्न सक्नुहुन्छ। अब भिडियो सुरु गर्नुभन्दा अगाडि नयाँ आउने साथीहरूले च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गरिदिनु होला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। अब हामी सुरु गरौँ आजको सुक्खा चटपटे बनाउनतर्फ। यहाँ मैले एउटा ठुलो भाँडा लिएको छु। सानो साइजको 4वटा आलुलाई उसनेर यसरी मसिनरी काटेर राखेकी छु। आलु राखे सँगसँगै मैले यसमा एउटा ठुलो प्याजलाई मसिनरी काटेर राखेकी छु। प्याज राखे सँगसँगै अब यसमा मैले काँक्रोलाई मसिनरी काटेर राखेकी छु। काँक्रो राखे सँगसँगै यसमा मैले एउटा ठुलो टमाटरलाई मसिनरी काटेर राखेकी छु। टमाटर राखे सँगसँगै अब यसमा मैले भिजाएर राखेको चनालाई उसिनेर यसरी लिएको छु। चना 2-3 मुठी जति छ। यसरी चना राखे सँगसँगै अब मैले यसमा 2वटा हरियो खुर्सानीलाई मसिनरी काटेर राखेकी छु। हरियो खुर्सानी राखे सँगसँगै यसमा मैले थोरै हरियो धनियाको पत्तालाई मसिनरी काटेर राखेकी छु। हरियो धनिया राखे सँगसँगै यसमा मैले 1 चम्चा बिरे नुनलाई लिएको छु। बिरे नुन राखे सँगसँगै अब मैले यसमा आधी चम्चा रातो धुलो खुर्सानी राखेँ। हजुरहरूलाई पिरो कतिको मन पर्छ त्यही अनुसार राख्नु होला। अब मैले यसमा एउटा वाइ वाइ चाउचाउ राखेँ। चाउचाउ राखे सँगसँगै अब मैले यसमा थोरै दालमोट एड गर्न गइरहेकी छु। हजुरहरूसँग दालमोट छैन भने दालमोट नराख्दा पनि हुन्छ, यो चाहिँ अप्सनल हो। दालमोट राखे सँगसँगै अब मैले यसमा आधी चम्चा चाट मसला राखेँ। चाट मसलाले चटपटेको स्वाद एकदमै बढाउँछ। अब मैले चाउचाउमा भएको सुप मसला राखेँ। सुप मसला राखे सँगसँगै अब मैले यसमा 2 चम्चा जति तोरीको तेल राखेँ। तेल हाले सँगसँगै अब मैले अमिलोको लागि कागतीको रस निचोरेँ। हजुरहरूसँग चुक छ भने चुक राख्दा पनि हुन्छ। यसरी सबै सामग्रीहरू राखिसकेपछि अब मैले 1 कचौरा भुजा राखेकी छु। भुजा चाहिँ अन्तिममा राख्नुपर्छ। अब यसलाई राम्रोसँग मोल्नुपर्छ। यसरी राम्रोसँग मोलिसकेपछि अब हाम्रो चटपटे खानको लागि रेडी भइसकेको छ। यसरी सजिलो तरिकाबाट हजुरहरूले पनि आफ्नै घरमा अमिलो पिरो चस्स मिठो चटपटे बनाएर खानुहोला। हजुरहरूलाई आजको सुक्खा चटपटेको रेसिपी कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक गरेर आफ्नो साथीभाइहरूमा सेयर गरिदिनु होला। यस्तै नयाँ रेसिपीहरूको लागि च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेल नोटिफिकेसनलाई पनि बजाइदिनु होला। यसले गर्दा हजुरहरू सामु रेसिपीको भिडियोजहरू हजुरहरूले सबैभन्दा पहिला पाउनुहुनेछ। फेरि पनि यस्तै नयाँ रेसिपीहरू लिएर आउने नै छु। अहिलेलाई भने बाई बाई। हजुरहरूको दिन शुभ रहोस्।